बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जीव गिरीको नमस्कार। आजका मुख्य विषयमा नेपालमा कोभिड-19 संक्रमितको संख्या 2000 नाग्यो। पछिल्लो 1 महिनामा संक्रमण पुष्टि हुने क्रम बढेको सरकारी भनाई। पछिल्लो तथ्याङ्क अनुसार 288 जना नयाँ संक्रमित हुनुहुन्छ। उहाँहरूमध्ये 270 जना पुरुष र 18 जना महिला हुनुहुन्छ। मुलुकको नक्सालाई लिएर सरकारले संविधान संशोधन गर्न खोजेका बेला कांग्रेसले विषयलाई अन्तै मोड्न खोजेको हो। जनतामा राष्ट्रियताको भावना नभइकन देशको राष्ट्रियता बलियो हुन सक्दैन। राष्ट्रियता बलियो पार्नको लागि हामी गर्न खोजेको। आज संविधान संशोधन प्रस्ताव दर्ता गराउन गएका कांग्रेस सांसद मध्ये एक अमरेश कुमार सिंह र अन्तर्राष्ट्रिय प्रसङ्गमा संयुक्त राज्य अमेरिकामा एक अश्वेत पुरुषको मृत्यु प्रकरणलाई लिएर देशव्यापी प्रदर्शन जारी। एक वरिष्ठ इसाई धर्मगुरुद्वारा राष्ट्रपति ट्रम्पको आलोचना। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अश्वेत पुरुष जर्ज फ्लोइडको मृत्यु पश्चात भइरहेका प्रदर्शनको 7औं रातपछि संयुक्त राज्य अमेरिकामा अर्को दिनको आज सुरुवात हुँदैछ। कर्फ्यू बीच प्रदर्शनहरू हुँदै आएका छन् र अधिकांश प्रदर्शन अहिंसात्मक छन्। केही शहरमा चाहिँ लुटपाट र झडपका घटना भएका छन्। सिकागोमा 2 जनाको ज्यान गएको छ भने सेन्ट लुइस र लस भेगसमा प्रहरी अधिकारीहरू घाइते भएका विवरण आएका छन्। बीबीसी संवाददाता क्यारोलिन हाउलिन भन्छन्, प्रदर्शनहरू चर्किरहँदा त्यसप्रति राष्ट्रपति डोनाल्ड ट्रम्पले जनाउने प्रतिक्रियाको अवस्था पनि त्यस्तै छ। 16,000 नेसनल गार्ड सडकमा उत्रिसकेका छन् र ट्रम्पले समस्या समाधानका लागि सेना परिचालन गर्न सक्ने बताएका छन्। बीबीसी संवाददाता क्यारोलिन हाउलिन, प्रदर्शनले राजनीतिक धारणालाई विभाजित गरिदिएको छ। राष्ट्रपति ट्रम्पले प्रदर्शनमा आन्तरिक आतंकवादीहरू संलग्न रहेको आरोप लगाएका छन् भने उनका राजनीतिक प्रतिद्वन्द्वी जो बाइडनले सेनालाई अमेरिकी नागरिक विरुद्ध प्रयोग गर्न खोजिएको आरोप लगाएका छन्। विश्व ब्याङ्कले उद्यमान अर्थतन्त्रहरूमा कोरोना भाइरस महामारीको लामो समयसम्म ठूलो असर रहिरहन सक्ने चेतावनी दिएको छ। एउटा नयाँ प्रतिवेदनमा उसले भनेको छ, स्वास्थ्य क्षेत्रमा तत्काल पर्ने असर बाहेक यो सङ्कटले लगानीलाई कमजोर तुल्याउनेछ र अन्तर्राष्ट्रिय वितरण प्रणालीलाई असर पार्नेछ। विकासशील देशहरूको हकमा त्यसले लामो समयसम्म प्रभाव पार्ने उसको भनाइ छ। अहिलेको मन्दीले परम्परागत आर्थिक मन्दी गराउनुभन्दा पनि अर्थतन्त्रमा गहिरो प्रभाव छाड्ने विश्व ब्याङ्कले जनाएको छ। युरोपेली सङ्घका विदेश नीति प्रमुखले अमेरिकामा अश्वेत पुरुष जर्ज फ्लोइडको मृत्युको घटना डरलाग्दो भएको र त्यसमा शक्तिको दुरुपयोग भएको बताएका छन्। जोजेफ बोरेलले अत्यधिक बल प्रयोगलाई लिएर समाजहरू चनाखो हुनुपर्ने र त्यस्ता घटना तत्काल सम्बोधन हुने कुरा सुनिश्चित गरिनुपर्ने बताए। अमेरिकामा जारी तनावलाई मत्थर पार्न आग्रह गर्दै उनले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारको EUले समर्थन गर्ने तथा जुनसुकै प्रकारको हिंसा र जातिवादको भर्त्सना गर्ने दोहोर्याए। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। कोरोना भाइरस नियन्त्रणका लागि लगाइएको लकडाउनबाट निस्किरहेको फ्रान्सका क्याफे तथा रेस्टुराँहरू फेरि सञ्चालनमा आउन थालेका छन्। यद्यपि सङ्क्रमण फैलिने उच्च जोखिम रहेको भनिएका ठाउँका क्याफे तथा रेस्टुराँमा ग्राहकहरू छिर्न पाउने छैनन्। उनीहरू बाहिरबाटै टेबलमा बस्नुपर्ने हुन्छ। बरन्डा नभएका क्याफे तथा रेस्टुराँले बाहिर टेबल कुर्सी राखेर अस्थायी रूपमा व्यवस्था मिलाएका छन्। बीबीसी संवाददाता ह्यू स्कोफिल्ड भन्छन्, आज पहिलो प्रकाशसँगै क्याफे तथा रेस्टुराँका कर्मचारीले टेबल तथा कुर्सी मिलाइरहेका थिए। देश वसन्त ऋतुमा रमाइरहँदा जनजीवन सामान्यतर्फ फर्कने दिशामा आजको दिन महत्त्वपूर्ण छ। बीबीसी संवाददाता ह्यू स्कोफिल्ड। प्यारिसमा एकजना ग्राहकले स्वतन्त्रता फेरि फर्किएको भन्दै सन्तोष व्यक्त गरे। केही आधुनिक प्रविधिका सामानको निर्यातमाथि गैरकानुनी रूपमा नियन्त्रण कायम गरेको भन्दै दक्षिण कोरियाले जापान विरुद्ध विश्व व्यापार सङ्गठनमा उजुरी दिने प्रक्रिया फेरि सुरु गर्ने जनाएको छ। तर यसबीचमा टोकियोसँग वार्ता पनि जारी राख्ने कोरियाली अधिकारीहरूले बताएका छन्। युद्धकालीन श्रमिकलाई क्षतिपूर्ति दिन भन्दै एउटा दक्षिण कोरियाली अदालतले 2वटा जापानी कम्पनीलाई आदेश दिएपछि तनाव सुरु भएको हो। जापानले त्यो आदेशबाट अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको बताउँदै आएको छ र एउटा कुवाबाट निस्किरहेको प्राकृतिक ग्यासलाई व्यवस्थापन गर्न सङ्घर्षरत पूर्वोत्तर भारतको आसाम राज्यका अधिकारीले 2000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारेका छन्। उनीहरूका अनुसार त्यो कुवाबाट गत 1 सातादेखि ग्यास निस्किरहेको छ र त्यसलाई व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय विज्ञहरूसँग सहयोग मागिएको छ। घटनास्थल नजिकका गाउँलेले टाउको दुख्ने र सास फेर्न गाह्रो भएको भन्दै गुनासो गरेका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या 2000 नागेको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 288 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको कुल संख्या 2049 पुगेको हो। मन्त्रालयले आयोजना गर्ने नियमित प्रेस ब्रिफिङका क्रममा पछिल्लो 1 महिनामा संक्रमितहरूको संख्या व्यापक वृद्धि देखिएको जनाएको छ। नेपालमा कोभिड-19 को संक्रमणका कारण मृत्यु हुनेहरूको संख्या 8 छ। एक रिपोर्ट। नेपालमा लगातार 5 दिनसम्म 100 भन्दा बढीमा कोरोना भाइरस संक्रमण देखिएकामा सोमबार एकै दिन थप 239 जना संक्रमित भएको पुष्टि भएको थियो। आज थप 288 जनामा संक्रमण पुष्टि हुनुको अर्थ यो एकै दिनमा अहिलेसम्मकै सबैभन्दा ठूलो संख्या हो। नेपालमा कोभिड-19 को संक्रमणबारे पछिल्लो विवरण सार्वजनिक गर्दै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा, पछिल्लो तथ्याङ्क अनुसार 288 जना नयाँ संक्रमित हुनुहुन्छ। उहाँहरूमध्ये 270 जना पुरुष र 18 जना महिला हुनुहुन्छ। देवकोटाका अनुसार नेपालमा अहिले 21 स्थानमा रहेका परीक्षण केन्द्रबाट कोरोना भाइरस संक्रमण भए नभएको जाँच भइरहेको छ। बीचबीचमा पीसीआर परीक्षणका लागि आवश्यक उपकरणहरूमा प्राविधिक समस्या देखिए पनि त्यसलाई मर्मत गर्दै प्रयोगमा ल्याइएको बताउँदै उनी भन्छन्, हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लगायतका केही ठूला सहरहरूमा अटोमेटेड मसिनहरू ल्याउने प्रयत्न पनि गरिरहेका छौँ, जसले गर्दाखेरि एकैपटक धेरैको परीक्षण गर्न सकियोस्। मन्त्रालयका अनुसार नेपालमा गत वैशाख 26 गते संक्रमितहरूको संख्या 100 कटेको थियो। सरकारी तथ्याङ्क अनुसार त्यसबेला मुलुकका विभिन्न क्वारेन्टिन स्थलहरूमा 15,000 भन्दा बढी व्यक्तिहरूलाई राखिएको थियो। त्यसको करिब 5 दिनपछि अर्थात् जेठ 1 गतेसम्ममा संक्रमितहरूको संख्या 1,000 नागेको थियो। त्यसबेला क्वारेन्टिनमा बस्नेहरूको संख्या 86,000 भन्दा बढी थियो। क्वारेन्टिन स्थलको पछिल्लो अवस्थाबारे देवकोटा भन्छन्, आजको तथ्याङ्क अनुसार पनि 1,45,000 भन्दा बढी क्वारेन्टाइनमा रहनु भएको छ। यो हिसाबले यो आकलनले हेर्दाखेरि हाम्रो परीक्षणको र भारतबाट व्यक्तिहरू आइरहेको र क्वारेन्टाइनमा रहेको व्यक्तिहरूमा हामीले परीक्षणहरू गर्दा संक्रमितको संख्या पनि बढिरहेको छ। त्यसैले फेरि पनि हामी क्वारेन्टाइनको गुणस्तरको कुरा, क्वारेन्टाइनलाई व्यवस्थित गर्ने कुरा, क्वारेन्टाइनमा रहँदा अपनाउनु पर्ने कुराहरू सबै पक्षले स्थानीय तह, सुरक्षा निकायहरू, स्थानीय प्रशासन, स्वास्थ्य मन्त्रालय र अन्तर्गतका सबै निकायहरू, प्रदेश स्थानीय सबैले यसमा संयुक्त रूपमा काम गर्नुपर्ने देखिन्छ। नेपालमा हालसम्म 75,343 वटा पीसीआर विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै 1,16,000 भन्दा बढीको आरडीटी विधिबाट परीक्षण गरिएको बताइएको छ। आजसम्म आइसोलेसन अर्थात् चिकित्सकीय निगरानीमा अलग्गै बस्ने व्यक्तिहरूको संख्या 1,825 छ। सबैभन्दा बढी संक्रमित प्रदेश 2 मा छन्। अर्को विषय। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका केही सांसदहरूले आज संसद सचिवालयमा संविधान संशोधन प्रस्ताव दर्ता गराएका छन्। प्रस्तावमा संघीय संरचना पुनरावलोकन आयोग गठन, वैवाहिक अंगीकृत नागरिकता र भाषा लगायतका विषय समेटिएका छन्। यसअघि हिजो राजपा नेपाल र समाजवादी पार्टीले पनि ती सहित अन्य विषय समेटेर संशोधन प्रस्ताव दर्ता गराएका थिए। यसै सन्दर्भमा हामीले संशोधन प्रस्ताव दर्ता गराउन गएका कांग्रेसका संसदमध्ये एक अमरेश कुमार सिंहलाई राजपा नेपाल र समाजवादी पार्टीले उस्तै प्रकृतिको संशोधन प्रस्ताव दर्ता गराइसकेको अवस्थामा तपाईहरूले छुट्टै प्रस्ताव किन लगेको हो भनेर सोधेका थियौं। एउटा कुरा राजपा र सत्ताको जुन विधेयक छ त्यसमा के छ त्यति हामी डिटेल देखेका छैन, तर ठक्कै हाम्रै खालको केही असमानता होला, किनकि हाम्रो लङ स्ट्यान्डिङ एउटा पुरानो कुरा के भने मधेस तेस्रो आन्दोलनमा संविधानको निर्माण क्रममा 50 जना भन्दा बढी शहादत दिए, तर उसले केही पनि पाएन र अहिले पनि मधेसको जनता या अन्य भागको जनता पनि डिमोरलाइज। इभन त्यस कारणले हामी मधेसी दल छ भने हाम्रै पार्टीको केन्द्रीय कार्य समितिको निर्णय छ संविधान संशोधन गर्ने। जुन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि जुन उहाँको नेतृत्वमा संविधान संशोधन दर्ता भएको थियो, जुन एमालेको सहयोगको कारणले पास हुन सकेन, त्यसैलाई हामी अगाडि सारेका छौँ, किनकि पार्टीले हाम्रो ओन गरेका छ, हाम्रो पार्टीको हिसाबले गरेका छौँ। दोस्रो, त्यसमा हामी फर्म बिलिभ के गर्छौँ भने हाम्रो मान्यता के हो भने कि सबै राज्यको सम्पूर्ण अङ्ग समानुपातिक र समावेशी हुनु पर्यो। समावेशी मात्र होइन, समावेशी मतलब त 1 जना 100 जनामा राखेर पनि हुन्छ नि, तर समानुपातिक समावेशीको मतलब कोही जनसङ्ख्याको अनुपातमा त्यसको रिप्रेजेन्टेसन हुनु पर्यो। अमरेशजी, राजपा र समाजवादी पार्टीले जुन दर्ता गराएका थिए प्रस्ताव, त्यसमा भाषा आयोग, पुनर्संरचना, नागरिकता लगायत यी जुन विषय तपाईँहरूले भन्नुभयो
भएको छ त्यो पनि मैले हेरेँ र हिजोको पनि हेरेँ। अनि त्यसबाहेक पनि राष्ट्रपति उपराष्ट्रपति लगायतका विषय अझ तपाईँहरूको भन्दा बढी विषयहरू उनीहरूमा समेटिएको छ भनेपछि यी समान भएका विषयबाहेक उनीहरूले उठाएका अझ तपाईँहरूले उठाएका भन्दा इतर विषयमा तपाईँहरूको के धारणा हुन्छ त्यसमा चाहिँ? एउटा त्यसमा त पार्टी निर्णय गर्छ। हाम्रो पार्टीको संसदीय दलको बैठकले जे निर्णय गर्छ हामी त्यही धारणा अनुसार जान्छ। हामीले आज दर्ता गराएको विषयमा त हामी फर्म छौँ, अडिट छौँ, यो हाम्रो पार्टीको निर्णय हो। पार्टीको निर्णय अनुसार हामी गएका छौँ। केन्द्रीय समितिको निर्णय छ कि संसदीय दललाई अनि सांसदहरूलाई निर्देश गरिएको थियो कि संशोधन गराउनलाई। बाँकी जुन हाम्रो संशोधनभन्दा बाहिरका विषयहरू छन् त्यो विषयहरूको बारेमा हाम्रो पार्टीले केन्द्रीय कार्य समिति या संसदीय दलले जे निर्णय गर्छ त्यही निर्णयको अनुसार हामी अगाडि बढ्छौँ। यसअघि यस्तै प्रकृतिका प्रस्ताव संशोधन प्रस्ताव विफल भइसकेको अवस्थामा अब चाहिँ पास होला जस्तो लाग्छ यहाँलाई अमरेशजी? एउटा कुरा पास यदि सरकारले गरेन भने सरकारको लागि चुनौती थपिन्छ। कस्तो चुनौती? चुनौती किन थपिन्छ भने तपाईँ जनतालाई अविश्वास गरेर जनतालाई विश्वासको वातावरण नबनाइकन लामो सरकार चलाउन सक्दैन। एक त सरकारको विरुद्धमा त्यतिकै यो कोरोना महामारीको कारण चाहिँ जुन भुखमरी छ, गरिबी छ, आत्महत्या छ, तर जुन व्यापक रूपमा जुन सरकार 2-2.5 वर्षमा भ्रष्टाचार गर्यो, चाहे उम्नी काण्ड होस्, चाहे बालुवाटार जग्गाको काण्ड होस्, चाहे वाइट बडी काण्ड होस्, चाहे एटी होल्डिङ्सको काण्ड होस् या त्यत्रो अनि अडियो प्रकरणहरू होस्, सबै भ्रष्टाचारको काण्डहरूबाट सरकारसँग जनता आजित भइसकेका छ। न जनताले अधिकार पाउने, त्यसले मलाई लाग्छ कि गाह्रो हुन्छ। अब अन्त्यमा अमरेशजी, सरकारले अहिले ल्याएको संशोधन प्रस्ताव चाहिँ नक्साको विषयलाई लिएर हो अनि यो विषय उठाइरहेका बेला तपाईँहरूले त्यसलाई चाहिँ अलिकति अन्त्य मोड्न खोजेको जस्तो, गिजोल्न खोजेको जस्तो देखिँदैन? होइन, एउटा कुरा के भने जति नक्सा इम्पोर्टेन्ट छ, हामी बार बार भन्छु कि राष्ट्रियता खालि ढुङ्गामा नखोजौँ, माटोमा नखोजौँ, जनतामा खोजौँ। जनताको सन्तुष्ट नगरिकन, जनतामा राष्ट्रिय एकताको भावना नभइकन देशको राष्ट्रियता बलियो हुन सक्दैन। राष्ट्रियता बलियो पार्नको लागि हामी गर्न खोजेको, यसलाई तपाईँले डिस्टोर्ट नगर्नुहोस् कि हामी त्यो संशोधनलाई बिथोल्न खोजेको। त्यो संशोधन त हामी 7 दिनसम्म पार्टीले निर्णय गरिसकेका छ। भनेपछि तपाईँहरूको नियतमा शङ्का गर्ने ठाउँ छैन? छैन, शङ्का गर्ने ठाउँ छैन। तर शङ्का गर्ने सरकारको नियतमा छ कि जनतालाई विश्वासमा लिएर जान्छ कि जाँदैन, कि एकतर्फी एक समुदायको मात्र शासन गर्न खोज्छ, त्यो मात्र प्रश्न। नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंह साथी गनी अन्सारीसँग कुरा गर्दै कोरोना भाइरस संक्रमण फैलन नदिनका लागि लगाइएको लकडाउनका कारण चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचारका लागि आएका बिरामी र कुरुवाहरूले खान बस्नको समस्या भएको बताएका छन्। उपचारमा हुने ढिलासुस्तीका साथै आसपासका होटल र भोजनालयहरू बन्द रहेका कारण आफूहरू अस्पतालको पेटीमै सुत्न बाध्य भएको उनीहरूको गुनासो छ। सुनौ नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट। उक्त अस्पतालको परिसरमा पुग्दा खुल्ला स्थानमा कोही बिरामीलाई सुताएर छेउमा बसिरहेका थिए त कोही खाना पकाउँदै थिए। कैलालीका राम चौधरी, खाना पकाउनुपर्छ सर, खुवाउनुपर्छ, उसलाई कपडा सपडा धोइदिनुपर्छ, त्यसलाई बस्ने व्यवस्था गर्नुपर्छ राम्रो ठाउँमा होइन। अब बिरामी मान्छेलाई त कस्तो ठाउँ चाहिन्छ तपाईँलाई थाहै होला, सुरक्षित चाहियो होइन। अब औषधि टाइममा खुवाइदिने, त्यसलाई कुन औषधि छ बाहिर चलिरहेको, होटल पनि पाउँदैन सर यहाँ। अब के गर्ने, खाना पेट पाल्नै पर्यो, यहाँ क्यान्टिनमा खायो भने महँगो पर्न जान्छ, त्यही भएर यहीँ पकाएर खान लाग्यो। बन्दाबन्दीले गर्दा बाहिर सबै लज होटलहरू बन्द छ, कहाँ गएर बस्ने भन्छन् उनी। उनको मात्र यो अवस्था होइन, क्यान्सर उपचारमा आएका सयौं बिरामी र कुरुवाहरूको यस्तै अवस्था रहेको छ। क्यान्सरको उपचारमा आएका बिरामीहरूलाई सहयोगी नभई उपचारमा कठिन हुने सप्तरी राजविराजका बालेश्वर रामले बताए। कुरुवाहरूलाई त अब चाहिन्छ नि, अब एकजना त त्यहाँ बस्नै पर्ने स्थिति हुन्छ, अनि दौडेर जाँदा अब यहाँ लिन जाऊ, उहाँ रिपोर्ट उहाँ जानुपर्छ। अब खानेकुराको समस्या, हरेक कुरो, खासै अब यहाँ खानेकुराको समस्या नभइदियो, होटल बाहिर भइदियो भए त्यस टेन्सन थिएन। बाहिर होटल बन्द भएको कारणले गर्दाखेरि अलिकति समस्या भयो। उक्त अस्पतालमा आएका बिरामी र कुरुवा अस्पतालको खुल्ला चौरमा खाना पकाएर खाने र रातमा अस्पतालको बरन्डा कोरिडरमा सुत्ने गरेका छन्। अस्पतालको ढिला सुस्तीले गर्दा बिरामीलाई समस्या परेको रुकुमका वसन्त मल्लले बताए। कोरोना भाइरसले गर्दा निश्चित जनशक्तिले काम गर्नुपर्दा उपचारमा केही ढिला भएको हुन सक्ने अस्पतालका अध्यक्ष डाक्टर निर्मल लामिछानेले बताए। स्वास्थ्य मन्त्रालयले भनेअनुसार चाहिँ अब कर्मचारीहरूलाई चाहिँ केही पर्सेन्टेज कर्मचारीहरू चाहिँ ब्याकअपको रूपमा चाहिँ राख्नु, भोलि चाहिँ हेल्थ केयर डेलिभरीमा असर पर्न सक्छ भन्ने हिसाबले पनि हामीले मिल्ने सक्नेसम्म ठाउँहरूमा चाहिँ थोरै चाहिँ म्यान पावरहरूलाई ब्याकअपको रूपमा सबैजनालाई एक्सपोज नगरेर केही राखेको पनि स्थिति छ। त्यसले गर्दा पनि केही काममा प्रोसेस ढिलो भएको हुनसक्छ। क्यान्सरको उपचारको लागि लामो समय लाग्ने भएको कारण बिरामी र कुरुवाहरूलाई बस्न खानको व्यवस्था गर्नुपर्ने माग उनीहरूले गरेका छन्। ईश्वर जोशी, BBC, नारायणगढ।
यसैबीच कुनै पनि अस्पतालले आकस्मिक तथा गम्भीर अवस्थाका बिरामीहरूको उपचार तत्कालै गर्न अस्वीकार गरे त्यसविरुद्ध उजुरी गर्न नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले सेवाग्राहीलाई अनुरोध गरेका छन्। कोरोना भाइरसको महामारीसँगै कतिपय अस्पतालमा बिरामीहरूले अत्यावश्यक शल्यक्रिया सहितका सेवा नपाएको विवरण आइरहँदा उनले त्यसलाई चिन्ताजनक प्रवृत्ति भन्दै त्यो गैर कानुनी भएको बताएका छन्। देशका विभिन्न ठाउँका अस्पतालहरूले आकस्मिक सेवा लिन आउने बिरामीहरूसँग कोरोना भाइरस संक्रमण नभएको प्रमाणस्वरूप पीसीआर वा आरडीटी परीक्षणको रिपोर्ट माग गरेका खबरहरू सार्वजनिक भइरहेका छन्। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले सबै आकस्मिक र गम्भीर सेवा चाहिने बिरामीका लागि कोरोना भाइरसको परीक्षण नचाहिने भन्दै त्यस्तो माग गर्नु गलत भएको बताएका छन्। उनी भन्छन्, जीवन जोखिममा हुने वा अङ्गभङ्ग हुने अवस्थामा कानुनी र आचार संहिता दुवै हिसाबले त्यसरी आकस्मिक उपचारबाट कसैलाई पनि वञ्चित गर्न पाइँदैन। यो वा त्यो बहानामा कतै अवरोध भएको छ भने काउन्सिलमा उजुरी दर्ता गराउनुहोस्, हामी कारबाहीको प्रक्रिया अघि बढाउँछौँ। त्यस्ता घटनाहरू सरकारी सहित विभिन्न अस्पतालहरूमा पाइएको खबरहरूमा जनाइएको छ। निजी अस्पतालहरूको छाता संगठनका अधिकारीले निजी अस्पतालहरूले सरकारले तोकेको प्रोटोकल पालना गरिरहेको भन्दै कसैलाई पनि उपचारबाट वञ्चित नगरिएको दावी गरेका छन्। एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युट नेपालका महासचिव हेमराज दाहाल आफ्नो संगठन आबद्ध स्वास्थ्य संस्थाहरूबाट गैर कानुनी ढङ्गका कुनै पनि काम नभएको दावी गर्छन्। उनले भने, उपचार गर्नै पर्छ भन्ने हाम्रो स्पष्ट अडान रहँदै आएको छ। शङ्कास्पद बिरामीहरूलाई आरडीटी परीक्षण गरेर हेर्नुपर्छ, तर उपचारबाट वञ्चित गर्न पाइँदैन भनेर हामीले पनि अस्पतालहरूलाई भनिरहेका छौँ र बिरामीलाई उपचारबाट वञ्चित गरिएको छैन। उनले आफूहरूले नियमसङ्गत रूपमा कामहरू गरिरहेको र गैर कानुनी काम भइरहेको भए कारबाही भोग्न पनि तयार रहेको बीबीसीसँगको कुराकानीका क्रममा बताएका छन्। अधिकारीहरूका अनुसार हाल कार्यान्वयनमा रहेको निर्देशिकामा आकस्मिक रूपमा शल्यक्रिया गर्नुअघि बिरामीलाई कोरोना भाइरसको संक्रमण भए या नभएको भनेर आरडीटी विधिबाट परीक्षण गर्न मिल्ने मापदण्डमा तोकिएको छ। आरडीटी परीक्षणबाट 15 मिनटमा नै नतिजा आउने भए पनि यसलाई कम्तीमा 6 घण्टापछि मात्रै नतिजा दिने पीसीआर विधिभन्दा कम विश्वसनीय मानिन्छ। साथी फणेन्द्र दाहालले तयार पारेको रिपोर्टको पूर्ण अंश तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू कमल परियार र गनी अन्सारी। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौँ, कोरोना भाइरस महामारी फैलिएको बेला विदेशबाट फर्किने लाखौँ नेपालीलाई व्यवस्थापन गर्ने योजनासहित सरकारले सेना परिचालन गर्ने निर्णय गरेको बुझिएको छ। यो कार्यमा सेनाको भूमिका प्रभावकारी हुन्छ वा हुँदैन? प्राप्त जवाफमध्ये हामीले केहीलाई यहाँ समेटेका छौँ। पार्वती रेग्मी लेख्छिन्, गाह्रो स्थिति आउँदा नेपाली सेनालाई जिम्मेवारी सुम्पिएका कैयौँ उदाहरण छन् र सेना सफल पनि भएको छ। तर यो परिस्थितिमा जिम्मा लगाउने मात्रै होइन, सरकार पनि संवेदनशील भएर लागेमा सफल हुने देखिन्छ। सुदीप कर्ण लेख्छन्, सेना खटाउनु राम्रो होला, किनभने त्यसो गर्दा सबै कुरा सङ्गठित हुन्छ। तर सेना खटाएर मात्रै हुँदैन, उनीहरूलाई आफ्नो सही क्षेत्राधिकारबारे बुझाउनु पर्ला। सरकारले लकडाउन मात्र गरेर जनतालाई दुःख दिनु भएन, विदेशबाट आएकाहरूलाई राम्ररी जाँच पनि गर्नुपर्छ। बीके गमको तर्क छ, विपदका बेला अग्रपङ्क्तिमा रहेर कुशलतापूर्वक काम गर्ने सेना हो। सेनामा सबै किसिमको विपदसँग जुझ्ने योग्यता र जनशक्ति छ। कोरोना भाइरस संक्रमण नियन्त्रणमा पनि सेनाले प्रभावकारी भूमिका र क्षमता देखाउनेछ। तर आफूलाई तिलक भनेर चिनाउने फेसबुक प्रयोगकर्ता लेख्छन्, यति सानो कामका लागि सेना परिचालन गर्नु भनेको देशको स्थिति कहाँ पुग्यो भन्ने देखाउँछ। फरक धारणा राख्ने क्रममा दिपेन्द्र हिमजालीले लेखेका छन्, नेपाली सेना नै परिचालन गर्नुपर्ने स्थिति त देखिँदैन। छिमेकी राष्ट्र भारतको महाराष्ट्र बाहेक अन्य राज्यमा सेना परिचालन गरिएको देखिएन। जनतालाई अल्मलाएर कतै एनसीसी पास गर्ने र लिम्पियाधुरा मुद्दा ओझेलमा पार्ने चलखेल पो हो कि? राजु छेत्री प्रश्न गर्छन्, अहिले किन सेना परिचालन गर्नुपर्ने? सेना केका लागि राखिन्छ र कुन देशमा कुन अवस्थामा तैनाथ गरिन्छ? बरु सीमामा तैनाथ गर, कालापानी र लिपुलेकमा लगेर राख। चुडामणी गदाल लेख्छन्, सबै खाले विपदका अग्रपङ्क्तिमा खटिएर सेनाले उद्धार तथा व्यवस्थापन गरेका धेरै उदाहरण हाम्रा सामु छन्। धैर्य र नागरिकलाई अनुशासनका साथ नियम पालना गराउने क्षमता सेनामा भएको कारण उसको भूमिका प्रभावकारी हुन सक्छ। अब पालो केही अन्तर्राष्ट्रिय प्रसङ्गको। संयुक्त राज्य अमेरिकामा एक अश्वेत पुरुष जर्ज फ्लोइडको मृत्यु प्रकरणलाई लिएर देशव्यापी प्रदर्शन अझै रोकिएको छैन। घटनालाई लिएर आक्रोश बढिरहँदा एक वरिष्ठ इसाई धर्मगुरु बिशपले राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना गरेकी छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
प्रहरी हिरासतका क्रममा अफ्रिकी अमेरिकी निहत्था पुरुष जर्ज फ्लोइडको ज्यान गएपछि एक हप्तादेखि अमेरिकाभरि प्रदर्शन भइरहेका छन्। कैयौँ शहरमा कर्फ्यू जारी रहँदा प्रहरी अधिकारीहरूमाथि गोली प्रहारका घटना भएका छन्। न्युयोर्क शहरको 5th एभिन्यू लगायतका स्थानमा लुटपाट भएका छन्। तस्बिर खिचाउनका लागि राष्ट्रपति डोनाल्ड ट्रम्प अघि बढिरहँदा बाहिर प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। राष्ट्रका नाममा गरेको सम्बोधनमा उनले शान्ति सुव्यवस्था कायम गर्नका लागि सेना परिचालन गर्न सक्ने बताए। पोस्टमार्टम रिपोर्टपछि जर्ज फ्लोइडको मृत्यु नभई हत्या भएको घोषणा गरिएको छ। हत्याको आरोप लागेका प्रहरी अधिकारीलाई आगामी हप्ता अदालतमा पेश गरिनेछ। यसअघि हिजो एक अदालतले आरोपितलाई उपस्थित गराउने समय सारिदिएको थियो। फ्लोइडको हत्यालाई लिएर कालो मङ्गलबार भनेर विश्वव्यापी चलाइएको विरोध अभियानमा कलाकारहरू जोडिएका छन्। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्चायुक्त मिसेल ब्यासेले कोरोना भाइरस महामारी र जर्ज फ्लोइडको मृत्युलाई लिएर भइरहेका प्रदर्शनले ऐतिहासिक जातीय असमानतालाई दर्शाएको बताएकी छन्। एउटा वक्तव्यमा उनले भनेकी छन्, यो भाइरसले लामो समयदेखि व्यवस्था गरिएको असमानतालाई बाहिर ल्याइरहेको छ। उनले अगाडि भनेकी छन्, अमेरिकामा जर्ज फ्लोइडको हत्यालाई लिएर भइरहेका प्रदर्शनले रङ्गका आधारमा प्रहरीले गरिरहेको हिंसालाई मात्रै देखाएको छैन, बरु त्यसले स्वास्थ्य, शिक्षा, रोजगारीका क्षेत्रमा र जातीय आधारमा रहेका असमानतालाई पनि बाहिर ल्याइदिएको छ। गनी अन्सारी वैज्ञानिकहरूले लामखुट्टेलाई मलेरिया अर्थात् औलो सर्नबाट जोगाउने क्षमता भएको एउटा सूक्ष्मजीव पत्ता लगाएका छन्। केन्या र युकेका वैज्ञानिकहरूले उक्त सूक्ष्मजीव औलो रोग नियन्त्रणका लागि महत्त्वपूर्ण सिद्ध हुन सक्ने विश्वास व्यक्त गरेका छन्। बीबीसीका स्वास्थ्य तथा विज्ञान संवाददाता जेम्स ग्यालहरको रिपोर्ट सुन्नुहोस् कमल परियारबाट। औलो रोगको परजीवीबाट संक्रमित लामखुट्टेको टोकाइबाट मानिसमा पनि उक्त रोग सर्छ। तसर्थ लामखुट्टेलाई उक्त परजीवीबाट जोगाउन सकिए औलोबाट मानिसहरू पनि स्वतः सुरक्षित बन्न सक्छन्। औलो रोग नियन्त्रण गर्नका लागि अहिले पत्ता लागेको सूक्ष्मजीवबाट संक्रमित लामखुट्टे प्राकृतिक वासस्थानमा छोड्ने कि उक्त सूक्ष्मजीवको स्पोर प्रयोग गर्ने विषयमा अनुसन्धान भइरहेको छ। यो सूक्ष्मजीवको नाम माइक्रोस्पोरिडिया एमबी हो। केन्या स्थित भिक्टोरिया तालको किनारमा भेटिएका लामखुट्टेको अध्ययन गर्दा यो सूक्ष्मजीव फेला परेको हो। यो सूक्ष्मजीव लामखुट्टेको आन्द्रा र प्रजनन अङ्गमा बस्छ। शरीरमा माइक्रोस्पोरिडिया भएको लामखुट्टेमा वैज्ञानिकहरूले औलोको परजीवी फेला पारेनन् अनि प्रयोगशालामा गरिएको परीक्षणमा उक्त सूक्ष्मजीवले लामखुट्टेलाई सुरक्षा प्रदान गरेको प्रमाणित भयो। यसबारे नेचर कम्युनिकेशन्स नामक वैज्ञानिक जर्नलमा एउटा अध्ययन प्रकाशित भएको छ। माइक्रोस्पोरिडिया ढुसी वर्गमा पर्ने सूक्ष्मजीव हो। यसका अधिकांश प्रजाति परजीवी हुन्छन्, तर यो नयाँ प्रजातिको माइक्रोस्पोरिडिया लामखुट्टेका लागि लाभदायक हुन सक्छ। अध्ययन गरिएका मध्ये 5% लामखुट्टेमा उक्त सूक्ष्मजीव प्राकृतिक रूपमा पाइएको थियो। अहिलेसम्म हामीले सङ्कलन गरेका तथ्याङ्कले यसले औलो 100% रोक्छ भन्ने देखिन्छ। केन्या स्थित इन्टरनेसनल सेन्टर अफ इन्सेक्ट फिजियोलोजी एन्ड इकोलोजीका डाक्टर जेर्मी हेरनले बीबीसीलाई भने, यो वास्तवमै एउटा ठूलो उपलब्धि भएको धेरैलाई लाग्ने उनको धारणा छ। प्रत्येक वर्ष औलोका कारण 4 लाखभन्दा बढी मानिसको मृत्यु हुन्छ। तीमध्ये अधिकांश 5 वर्ष मुनिका बालबालिका रहेका छन्। झोलको प्रयोगबाट र कीटनाशक औषधि छर्दा औलो रोकथाममा केही सहयोग पुगे पनि यो रोग नियन्त्रणका लागि नयाँ उपाय आवश्यक भएको धेरैको मान्यता छ। कमल परियार। अब एउटा विशेष संक्षेपमा। दक्षिण पूर्वी अरब सागरमा हाल विकास भइरहेको र यसै साता भारतमा प्रवेश गर्ने आकलन गरिएको निसर्ग नामक चक्रवातको प्रभाव नेपालमा पनि देखिने अधिकारीहरूले जनाएका छन्। तर चक्रवात सिधै नेपालमा प्रवेश नगर्ने भएकाले यहाँ हुने असर आंशिक हुने उनीहरूको भनाइ छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल दक्षिण पूर्वी अरब सागरमा रहेको न्यून चापिय क्षेत्र उत्तरतर्फ सरिरहेको छ र यसले बुधबार चक्रवातको स्वरूप लिनेछ। अहिले नेपालमा पश्चिमी वायु र अरब सागरमा रहेको न्यून चापिय क्षेत्रको आंशिक प्रभाव देखा परिरहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज मङ्गलबार प्रस्तुत छ सकारात्मक कार्यको चर्चा गरिने साप्ताहिक विकल्पको बाटो। लकडाउनकै बिचमा मैले 9वटा स्वेटर बुने। अन्य महिलाहरूले पनि थुप्रै बुनिरहेछन्। तातापानी गाउँपालिकामा 30 जनालाई सिकायो, चनना नगरपालिका 10 मा 20 जनालाई सिकाइरहेको छु। बसेर दुनियासँग कुरा गर्नु भन्न त त्यो स्वेटरहरू बुनेपछि अरूसँग माग्न परेन।
लकडाउनका कारण झण्डै 70 दिनदेखि घरमै बस्नु परेकाले काम गर्न नपाइएको भन्दै धेरै मानिसले गुनासो गरिरहेका बेला कर्णालीका महिलाहरूले स्वेटर, मोजा, पन्जा लगायत बुनेर आम्दानी गरिरहेको बताएका छन्। पहिलेदेखि सिप भएका महिलाहरूले अन्य महिलालाई पनि सिकाउने गरेको बताएका छन्। अरू बेला वर्षको 2 लाख रुपैयाँ आम्दानी गर्न सकिनेमा यो वर्ष लकडाउनका कारण बुन्नका लागि समय पर्याप्त भएकोले आम्दानी बढ्ने उनीहरूको अपेक्षा छ। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक कार्यक्रम विकल्पको बाटो प्रस्तुत गर्दैछिन् जुम्लाबाट साथी कृष्णमाया उपाध्याय। पहिला आफूलाई आवश्यकता परेको बेला स्वेटर, टोपी, मफलर बुनेर लगाउनुका साथै बजारमा माग भए अनुसार बुनेर बेच्दै आएको भए पनि लकडाउनको समयमा घरमै बसेर बुन्ने कामलाई निरन्तरता दिँदै आएको हुनाले समयको सदुपयोग हुनुका साथै आम्दानी पनि हुने भएकाले खुसी लागेको बताउँछिन् जुम्लाको कनका सुन्दरी गाउँपालिकाकी हेमा कार्की। अरूसँग माग्नु भन्दा त आफ्नो एक पैसा भए पनि आफ्नो कमाएकै पैसा राम्रो लाग्छ। अब कसैसँग माग्नु पनि पर्दैन हैन। एक हप्तामा एउटा स्वेटर सकिन्छ। महँगो खालको धागो किन्नु भन्यो भने 1400 रुपियाँ पर्छ। अब 2500 3500 गरेर बेच्छौँ। बसेर दुनियासँग कुरा गर्नु भन्न त त्यो स्वेटरहरू बुनेपछि अरूसँग माग्न परेन। एकजनाले वर्षमा बुन्ने कामबाट झण्डै 2 लाख रुपैयाँसम्म आम्दानी गर्न सकिने भए पनि लकडाउनको समयमा त्यो भन्दा बढी कमाउन सकिने भएकाले बुन्ने कामलाई निरन्तरता दिँदै आएको यहाँका महिलाहरूले बताएका छन्। आफूले बुनेको स्वेटरको कर्णालीका विभिन्न जिल्लामा रहेका निजामती कर्मचारीको पोसाकसँग लगाउनुको लागि माग हुन थालेपछि भने जस्तो आम्दानी गर्न सफल भएको बताउँछिन् जुम्लाको सिजा गाउँपालिकाकी अनिता शाही। लकडाउनकै बीचमा मैले 9 वटा स्वेटर बुने। अन्य महिलाहरूले पनि थुप्रै बुनिरहेछन्। आफ्नो आवश्यकता हुन्छ नि खर्च जुटाउनलाई एकदम सहजता के एक खालको यो पनि एउटा रोजगारी हो जस्तो लाग्यो कि मलाई। मेसिन भइदिएको अलि अझ छिटो गर्न सकिन्थ्यो होला र रोपाइको बेला रोप्न जानुपर्छ, दाउरा समयमा दाउरा जानुपर्छ, हरेक काम गर्नुपर्छ, मान्छेमा चासो हुनुपर्छ। जिल्लाको विभिन्न पालिकामा पुगेर महिलाहरूलाई स्वेटर, टोपी, पन्जा, मोजा, मफलर बुन्न सिकाउँदै आएको भए पनि लकडाउनको समयमा आफ्नै घरमा बसेर बुन्ने कामलाई निरन्तरता दिँदै आएको हुनाले समयको सदुपयोग हुनुका साथै घरायसी खर्च जुटाउन सहज हुन थालेको बताउँछिन् जुम्लाको चन्दननाथ नगरपालिकाकी हस्तना नेउपाने। तातापानी गाउँपालिकामा 30 जनालाई सिकायो। चन्दननाथ नगरपालिका 10 मा 20 जनालाई सिकाइरहेको छु। अनि धागोहरू पनि सदुपयोग हुन्छ। बच्चा बच्चीलाई किन्न नपर्ने आफूले बुनेपछि सजिलो हुन्छ। घरको काम पनि गर्नु पर्यो। मागहरू धेरै छ तर पुर्याउन सकेका छैन। अन्य सामानको तुलनामा धागोको व्यापार धेरै भए पनि भारतबाट आउने धागो रोकिएको हुनाले नेपालमै पाइने धागो बढी बिक्री हुन थालेको बताउँछिन् लामो समयदेखि जुम्ला बजारमा धागोको व्यापार गर्दै आएकी रिता पछाई। आधी केजी र 1 केजी सकिने बित्तिकै फेरि अर्को लिन आउँछन्। त्यही कारणले हामीहरू अनुमानै गर्न सक्दैनौँ। धेरै मान्छेहरू आउँछन् त एक दिनमा। त्यही भएर 2 क्वालिटीको धागो हैन, एउटा इन्डियन एउटा नेपाली। अहिले चाहिँ इन्डियन चाहिँ सबै सकिसक्यो, नेपाली चाहिँ छन्। आफूले बुनेका सामानहरूको बजारमा माग बढ्दै गएको हुनाले भने जस्तो आम्दानी गर्न सफल भएको यहाँका महिलाहरूले बताएका छन्। घरको सबै काम सकेर फुर्सदको समयमा हातले बुन्दा त राम्रो आम्दानी भइरहेका बेला मेसिनको व्यवस्था गर्न सकेमा त्यो भन्दा पनि बढी आम्दानी गर्न सकिने भएकाले सरकारवाला निकायहरूको सहयोगको आवश्यकता रहेको उनीहरूको भनाइ छ। विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् हाम्री जुम्ला संवाददाता कृष्णमाया उपाध्याय। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी राष्ट्रपति पदका डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले जातीय तनावले विभाजित अमेरिकाले अहिले सबैलाई एकजुट बनाउन नेतृत्व खोजिरहेको बताएका छन्। अश्वेत पुरुष जर्ज फ्लोइडको मृत्युपछि अमेरिकाभरि एक सातादेखि प्रदर्शन भइरहेका छन्। विश्व ब्याङ्कले उद्यमान अर्थतन्त्रहरूमा कोरोना भाइरस महामारीको लामो समयसम्म ठूलो असर रहिरहन सक्ने चेतावनी दिएको छ। रुसी प्रधानमन्त्रीले कोरोना भाइरस नियन्त्रणका लागि गरिएको लकडाउनबाट थलिएको अर्थतन्त्रलाई सघाउन सरकारले 2 वर्षका निम्ति $70 अर्ब बराबरको कार्यक्रम ल्याउन सक्ने सङ्केत दिएका छन्। कोरोना भाइरस नियन्त्रणका लागि लगाइएको लकडाउनबाट निस्किरहेको फ्रान्सका क्याफे तथा रेस्टुराँहरू फेरि सञ्चालनमा आउन थालेका छन् र एउटा कुवाबाट निस्किरहेको प्राकृतिक ग्यासलाई व्यवस्थापन गर्न सङ्घर्षरत पूर्वोत्तर भारतको आसाम राज्यका अधिकारीहरूले 2000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारेका छन्। हवस् त BBC नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।